नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2078 साल जेठ 16 गते आइतबार, तदनुसार मई 30 तारीख सन 2021 नेपाल सम्मत 1141 वछ लागा। सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर ज्येष्ठ कृष्ण पक्ष को आज चौथी तिथि बिहान 8:47 चौथी तिथि रहने, त्यस पछि पंचमी तिथि लाग्ने। उत्तरा साढ़ा नक्षत्र शुभ योग कौलवकरण आनंदादि योग में आज अमृत योग पड़े। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 6:53 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज मकर राशि होने। चंद्रमा को वास आज दक्षिण दिशा में, चंद्रमा को स्वरूप रहने गई आज कालो। आज सर्वार्थ सिद्धि योग भएको दिन रहने गई। कुनै पनि कार्य गर्नको लागि आज को दिन अति उपयुक्त दिन मानिएको छ। र त्यस्तै आज को लागि केही नया काम गर्दै हुनुहुन्छ भने 10:00 से 11:00 सम्मको समय उत्तम शुभ समय रहेको छ। अशुभ समय बेलुका 4:30 से 6:00 राहु काल अशुभ समय रहनेछ। आज को लागि विभिन्न रूप में नया काम करने सोच में हुनुहुन्छ भने सर्वप्रथम आज रातो वस्त्र धारण गर्नु अथवा कालो नीलो खैरो वस्त्र धारण गर्नु पनि राम्रो हुन्छ। काम गर्नु पूर्व घिउ खाएर काम गर्नु आजको दिनलाई राम्रो मानिन्छ। तुलसी पत्र भने आज नटिप्नु होला। कपाल काट्नु पनि त्यति राम्रो छैन, तेल लगाउनु पनि उपयुक्त होइन, नयाँ कपडा लगाउनु पनि आजको दिनलाई त्यति राम्रो मानिँदैन। र भगवान्लाई नैवेद्यको रूपमा खिर चढाउनुहोस् अथवा अनार चढाउनु भयो भने आजको दिन दिव्य फल प्राप्ति हुने दिन रहन गएको छ। आज रिक्ता तिथि बिहानमा रहेको हुनाले बिहानमा बेलपत्र भने टिप्न नहुने दिन आज बिहानको लागि रहेको छ। आज भगवान सूर्यनारायणको दिव्य वार, भगवान सूर्यलाई अर्घ दिनुहोस्। ओम गृणी सूर्याय नमः, यो मन्त्र स्मरण गरेर सूर्य भगवानलाई स्मरण गर्दै अर्घ दिनुहोस्। गायत्री मन्त्रले दिनुहोस् अथवा सूर्यनारायणाय नमः भनेर अर्घ 3 पटक चढाउनु, हात जोड्नुहोस् र परिक्रमा गरेर भगवानलाई स्मरण गर्नाले आत्मबल बढ्ने, शरीर निरोग हुने शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। 21 र 22 गते गृह प्रवेशको लागि राम्रो शुभ साहित्य रहन गएको छ। 23 गते आइतबारको दिनमा विशेष र यो अग्नि र रुद्र दुवै जुरेको दिन रहेको छ। 23 गते आइतबारको दिन, 25 गते मङ्गलबारको दिन पनि अग्नि र रुद्र दुवै जुरिरहेको दिन हो। 23 गते आइतबारको दिन अपरा एकादशी व्रतको दिन रहेको छ र त्यो दिन सर्वार्थ सिद्धि योग पनि रहन गएको छ। 27 गते बिहीबारको दिनमा दर्श श्राद्ध हलो बार्ने वट सावित्री जयन्ती रहन गएको छ। र यो दोकान खोल्नको लागि 16, 21, 22 र 23 गतेलाई शुभ साहित्य रहन गएको छ। विवाहका शुभ साहित्य शुभ लगनहरू यस प्रकार रहेका छन्। 20 गते रात्रिको विवाहको लगन रहेको छ। 21 गतेको दिन दिउँसोको विवाहको शुभ लगन रहेको छ। 22 गते शनिबारको दिन दिउँसोको विवाहको शुभ लगन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा पशु किनबेच गर्नको लागि नहुने तिथिको रूपमा चतुर्दशी तिथिलाई लिइन्छ। चतुर्दशी तिथिमा पशु किनबेच गर्नु अशुभ मानिन्छ। मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय राम्रो छ। आज दिन तपाईँको लागि भाग्यले साथ दिने खालको समय हो। सोचिआटेका काम पुरा हुँदै जाँदा परिश्रम अनुसारले तपाईँलाई राम्रो उपलब्धि प्रगति हुने शुभ दिन यहाँको रहनेछ। वृष राशि समय यहाँको लागि पनि राम्रो दिन हो। तपाईँले चिताएको काम पुरा हुनेछ। राजनीतिक कार्यक्रममा तपाईँलाई सफलता मिल्नेछ। आज दिन तपाईँको भने यस्तो शुभ दिन रहनेछ। मिथुन राशि ग्रह गोचरले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। आफैले कुनै पनि काममा व्यवस्था गर्दा नराम्रो परिणाम आउनु बेर लाग्दैन। आफन्तजनसँग कारोबारमा फाटो ल्याउने दिन हो। विचार पुऱ्याएर काम गर्नुहोस्। हरेक क्षेत्रमा ध्यान दिनुपर्ने समय चलेको छ। कर्कट राशि शरीरमा आज फुर्ती उमङ्ग जागेर आउला। भोलि व्यवहारले सबै व्यक्ति प्रभावित हुनेछ। आजको दिन तपाईँको लागि खुसियाली र सफल दिनको रूपमा ग्रह स्थिति देखिएको छ। सिंह राशि
समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। आज प्रेमी प्रेमिकाको लागि समय अनुकूल चलेको छ। दाम्पत्य जीवनमा सुमधुरता आउला, घर परिवारमा रमाइलो होला, सोचेका काम पुरा हुनेछन्। कन्या राशि, समय आजको दिन मध्यम रूपमा गुज्रिएको छ। कसैको लागि आजको दिन राम्रो मालामाल हुने, कसैलाई भने आजको दिन अलिकति दुःखदायी पनि छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। तुला राशि, समय आजको दिन तपाईँको लागि त्यति भर पर्दो समय छैन। समयले आज तपाईँलाई अलमल अलमल गराउने, राम्रा काम पनि विलम्ब हुने भने यस्तो नहुने, दौडधुप धेरै हुने, जोखिमपूर्ण काममा आजको दिन सजगता अपनाउनु पर्ने समय चलेको छ। वृश्चिक राशि, समयले आजको दिन तपाईँलाई भने राम्रो साथ दिनेछ। तपाईँले आँट्दै जानुहोस्, काममा अगाडि बढ्दै जानुहोस्, सफलताले साथ दिँदै दिँदै जानेछ। जोस जाँगर फुर्ती हिम्मत बढेर आउने शुभ दिन यहाँको रहनेछ। धनु राशि, आजका ग्रह स्थिति तपाईँको लागि पनि राम्रै दिन हो। आज तपाईँको लागि कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। कुनै न कुनै काम नसोचेका काम बन्ने देखिन्छ। पुरुषार्थ बढेर आउला, रोकिएका काम पुरा हुने र शुभ दिन रहेको छ। मकर राशि, आज लग्नमा बसेको चन्द्रग्रहले निकै राम्रो खुसियाली लिएर आएको छ। आज दाम्पत्य जीवनमा खुसियाली छाउला, प्रेमी प्रेमीसँगको मिलन पनि सुमधुर बन्नेछ। साथीभाइहरूसँग रमाइलो गर्ने, आजको दिन मिठो खाने, रमाउने, रमझममा झुम्ने शुभ दिन रहेको छ। कुम्भ राशि, समय आजका ग्रह गोचर भने त्यति भर पर्दो छैन। कसैलाई पेट दुख्न सक्ने, कसै कसैलाई काममा विलम्ब हुने, कसै कसैलाई साझेदारी काममा अलिकति मनमुटाव हुने खालको समय छ। ख्याल गरेर काम गर्नुहोस्, हरेक क्षेत्रमा विचार पुर्याउनै पर्ने समय चलेको छ। मीन राशि, समय तपाईँको लागि भने निकै राम्रो मङ्गलमय दिन हो। सोचे आँटेका सबै कामहरू पुरा होलान्, भाग्यले साथ देला, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 17 गते सोमबारको दिनमा धुम्रपान रहित दिवस रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओम जले रक्षतु वारः, स्थले रक्षतु वामनः, अटव्यां नारसिंहश्च सर्वतः पातु केशवः।